भनिन्छ यो सारा ब्रह्माण्ड नै एउटा रहस्यको जालोभित्र जकडिएको छ। यही ब्रह्माण्डको एउटा सानो पिण्ड पृथ्वी त झनै अनगिन्ती जालोभित्र गुजमुजिएर बसेको छ। भौगोलिक रहस्य, सृष्टिको रहस्य, विनाशको रहस्य अनि यस्ता यस्ता थुप्रै रहस्यहरू पृथ्वीको गर्भभित्र अझै विद्यमान छन्। यी त भए ब्रह्माण्ड र पृथ्वीका रहस्यका जालोको कुरा। अब एकैछिन पृथ्वीको सतहमा बस्ने मानिसहरूको मनभित्र यसो निहालेर हेरौँ त, त्यहाँ अझै थुप्रै रहस्यका जालोहरू भेट्टाउनु हुनेछ। यसलाई सुल्झाउने प्रयास गर्ने हो भने झनै अल्झिँदै जानुहुनेछ। दया, करुणा, विभत्स एवं रहस्यको पर्दाभित्रको दृश्य देखाउन सङ्कल्पित छ मेरो विचारमा त यसलाई पुलिसको जिम्मा लगाइदिनु पर्छ। यस्तालाई गाउँबाट निकाल्नु हुन्छ। ठीक भन्नुभयो तपाईँले, यसलाई त बेलैमा ठिक पार्नुपर्छ। यस्तालाई त अस्तिसम्म त यसले चोरी चकारी गरेर कायालाई मात्रै पारेको थियो। आज त यो निचले मेरी छोरीमाथि हात हाले दुष्प्रयास गर्यो। यसलाई यत्तिकै छोडिदिनु हो भने भोलिदेखि यस टोलका अन्य चेलीबेटीहरूले समेत घरबाट बाहिर नहिँडे पनि भयो। यसलाई छोड्ने होइन, यसलाई त ब्लेडले चिरेर नुन खोर्सानी दलेर गाउँबाट लहर्नु पर्छ। ठीक भन्नुभयो तपाईँले, यसलाई बेलामा ठिक पार्नुपर्छ। त्यो साले मानवलाई यही मौका पाएर सिद्धौँ कि क्या हो? किन हतारिन्छस् त? पहिला टोलवासीलाई त केही गर्न दिउँ न, अनि बाँच्यो भने सोचौँला। आज त म त्यसलाई सिद्धाएर छाड्छु। त्यसले मलाई दिनु दुःख दिएको छ। ठिक छ, पहिला रमिता त हेरौँ न, त्यसपछि बच्चे कुच्यो भने मर्मत गरिदिउँ। ल ठिक छ, त्यसो भए जाउँ। ठिक छ सावित्री, तिम्रै मुख हेरेर हामी यसलाई छोड्दैछौँ। तर याद राख, फेरि पनि यसले यस्तै करतुत गर्यो भने हामी यसलाई बाँकी राख्ने छैनौँ। म वचन दिन्छु, अबबाट यसले कहिले पनि त्यस्तो नचाहिने काम गर्ने छैन। आज त म यसलाई नुङ्गुरी छोड्दिनँ। भयो छोड्दे। सावित्री नानीको मुख हेरेर भए पनि एकचोटिलाई छोडिदेऊ। केही पनि भएको छैन मामा।
त्यो मानव अहिलेसम्म आइपुगेको छैन जस्तो छ। कतैतिर गएर आएर गर्दी पो गर्दैछ कि? मानव अघि नै आइसक्यो मामा। मैले तपाईँलाई कतिचोटि भनिसकेँ भाइलाई तथा नाम नभन्नुहोस् भने होइन। बुझ्छु भान्जी, म बुझ्छु, म राम्रोसँग बुझ्छु क्या। यो सब तिम्रो भाइप्रतिको अगाध माया बोल्दैछ। तर कस्तो विडम्बना, एउटै कोखबाट जन्मेका तिम्रो दुईमा आकाश जमिनको फरक छ। अब तिमी कहाँ, त्यो कहाँ? भयो मामा, हेर्नुहोस्, अब गएर सुत्नुहोस्। तिमी पनि सुत। हेर्नुहोस्। आजसम्म कसैले छुने त के हेर्नेसम्म हात गरेको थिएन। तर आज त्यो पापी मानवले त्यसलाई आज म नमारी छोड्दिनु। मेरो भाइ, मेरो कुरा सुन। पापा, अङ्कललाई रोकिसु न। त्यसले म माथि खासै त्यस्तो बदनाम हुने काम त केही पनि गरेको छैन। बितेको कुरा सम्झेर अब केही फाइदा छैन पापा। बरु गएर अङ्कललाई रोकिसु न। मेरो भाइ टङ्क आँधीलाई रोक्न सकिन्न छोरी। रोक्न त म पनि चाहन्न पापा। त्यो मानव मेरो शत्रु हो, मात्र मेरो। त्यसको बदला मैले नै लिनुपर्दछ। एउटी भतिजीको अपमानमा उसको काका आधी बन्न सक्छ भने जसको अस्मितामाथि हातपात गरिएको छ ऊ किन आधी बेरी बन्न सक्दिन। त्यसैले पापा, हजुर हेर्दै गइछु, हजुरको यो छोरीले ज्वालामुखी बनेर त्यस मानवलाई तहस नहस पार्नेछ।
छैन त। डराउनु भान्जी डरो, अब रोएर के हुन्छ र? मानव धैर्य गर्नुहोस् सावित्रीजी, धैर्य गर्नुहोस्। म कसरी धैर्य गर्नु इन्सपेक्टर साहब? कसरी? मानव मेरो भाइ। रामबहादुर अरू जवानहरू खै त? इन्सपेक्टर सर बाहिर रोक्नको लागि खोटाउनु छ सर। उताबाट हजुर सर, आइहालेँ सर। रोजर रोजर ट्याङ्गो 3 रोजर ट्याङ्गो 3 रिपोर्टिङ सर। हस् हजुर, आइहाल्यो हजुर, म आइपुगिहाल्छु हजुर। हस् हजुर, ओभर हजुर। सावित्रीजी, हुन त यस्तो दुःखद अवस्थामा तपाईँलाई दुःख दिनु मनासिब कुरा हो, तर हाम्रो पनि बाध्यता छ। त्यसैले तपाईँ र तपाईँको मामा एकचोटि चौकी पाल्नु होला। सैसा तपाईँ यसो गर्नुहोस्, नपुग फोटोग्राफ्सहरू लिन लगाउनुहोस्, अनि मुचुल्काहरू सबै तयार गरेर लासलाई पोस्टमार्टमको लागि पठाउनु होला। हो, म सबैका सामु खुलेर भन्न सक्छु, मानवको हत्या मैले नै गरेँ। बिस्तारै बोलो भाइ, बिस्तारै। आफैले आफ्नो खुट्टोमा पन्चर हान्ने कुरो नगर। एकचोटि ठन्डा दिमागले सोच त, तिम्रो यो मूर्खतापूर्ण कुरोले कस्तो किसिमको सजाय भोग्नु पर्ने, त्यसको यहाँ खाँची तिमीलाई सदाको लागि जेलमा सडेर बस्नु पर्ला। त्यो त मलाई पनि थाहा छ, तर बढ्ता गन्थन नगर। मैले भनेको मान, तिमी 2-4 महिना गाउँमै लुकेर बस। मैले सब बन्दोबस्त मिलाइदिइसकेको छु। यताको स्थिति सामान्य भयो भने अनि फेरि फर्केर आउला। त्यो बिचमा केही परिआयो भने म सम्हाल्छु। अहिले तिमी गइहाल न भनेको। हेर्नुहोस्, म ठोकुवा गरेर भन्न सक्छु, लासको प्रकृति हेर्दा यो आत्महत्या नभएर हत्या नै भएको हुनुपर्छ। त्यसो त पोस्टमार्टमको रिपोर्ट आएपछि सबै कुरा छर्लङ्ग भइहाल्छ। एउटा कुरा तपाईँ मलाई नढाँटी भन्नुहोस्, तपाईँको भाइको कसैसँग रिसिभी थियो कि? खै इन्सपेक्टर साहब, त्यसको कोसँग मात्रै दुश्मन थिएन भन्नुहोस् न हजुर।
मामा तपाईँ आज मलाई बोल्न देऊ भान्जी। त्यो मानवलाई हुर्काउन बढाउन तिमीले कति दुःख र कष्ट सहनु पर्यो। त्यो एउटा कुनै आमाले पनि गर्न सक्दिनन्। मानवको हरेक गतिलाई तिमी ढाकछोप गर्थ्यौ, तर नतिजा देख्यौ होइन तिमीले। मरेर गएपछि पनि सुख दिएन त्यसले। बिन्ती छ मामा, संसार छोडेर गइसकेको मेरो भाइलाई अब त नराम्रो नभन्नुहोस्। किन नभन्ने? त्यसले के नै राम्रो काम गरेको थियो र म उसको तारिफ गरौँ? तिमीले उसको लागि रात दिन केही नभनी हाड छाला घोटेर कति दुःख र कष्ट गर्यौ। उता ऊ भने जाँड खाने, झगडा गर्ने, गुन्डागर्दी गर्ने। खोइ दिदीप्रतिको मर्यादा। ल म पो मामा भई मैले भने मानेन, कम्तीमा तिमीले भने त मान्नु पर्दैन त्यसलाई। बस मामा बस, अब यहाँभन्दा बढी एक शब्द पनि नबोल्नुहोस्। होइन सावित्रीजी, तपाईँको मामाले जे जति कुरा गर्नुभयो राम्रै गर्नुभयो। तपाईँहरू हामीसँग जति कुरा लुकाउनुहुन्छ हत्यारा त्यति नै टाढा भाग्न सफल हुन सक्छ, अनि हामीलाई पनि हत्याको निचोडसम्म पुग्न झनै कठिन हुन्छ। अब त मलाई झनै शङ्का लाग्न थाल्यो। तपाईँको भाइको हत्या कुनै रिसिभीकै कारणले भएको हुनुपर्छ। मलाई तपाईँ एउटा कुरा नढाँटिकन भन्नुहोस्, तपाईँको भाइको त्यस दिन कुनै अप्रिय घटना घटेको थियो? भन्नुहोस्। हेर्नुहोस्, तपाईँहरूले जति कुरा लुकाउनुहुन्छ नि त्यसले हामीलाई अप्ठ्यारो त पर्छ, तपाईँहरूलाई पनि हानि पुग्न सक्छ। त्यसैले प्लिज। हिजो मेरो भाइले नसाको सुरमा हाम्रै टोलमा बस्ने दिपालाई नराम्रो व्यवहार गर्यो रे। के रे? त्यसो भए तिमीले यस्ता कुरा मलाई किन नभनेको त बाजी? दयाशङ्करजी प्लिज पहिले उहाँकै कुरा पुरा हुन दिनुहोस्। म कामबाट फर्किँदै थिएँ। दिपाको काका टङ्क र अरू टोलवासीहरू मिलेर मेरो भाइलाई कुटपिट गर्दै थिए। मैले बल्ल तल्ल सम्झाइ बुझाइ उसलाई छुटाएर घरमा लिएर गएँ। त्यति बेला तपाईँको भाइलाई कसैले धम्की सम्की त दिएको थिएन? टङ्क प्रसाद त मेरो भाइलाई मार्छु कि मार्छु भन्थे, तर अरू टोलवासीहरू आएर रोके। कतै टङ्क प्रसादले? होइन इन्सपेक्टर साहब, उहाँहरू त खानदानी मान्छे हुनुहुन्छ। आफन्तमाथि दुर्व्यवहार भएपछि जसुकैलाई रिस उठ्नु स्वाभाविकै हो। त्यस्तो रिसको झोकमा जसले जे पनि बोल्छ। तर उहाँहरू हेर्नुहोस्, मान्छेको खानदान र बाहिरी आवरण हेर्दैमा कसैको पनि चरित्र थाहा हुँदैन। अब मैले त्यो टङ्क प्रसादसँग भेट गर्नै पर्छ। छोडिदिनुहोस् इन्सपेक्टर साहब, एउटै टोलमा मिलेर बस्नुपर्छ। भोलि तलमाथि भयो भने गाह्रो पो पर्छ हामीलाई। नआत्तिनुहोस्, हामी तपाईँहरूमाथि त्यस्तो कुनै पनि आँच आउने काम गर्ने छैनौँ। इन्सपेक्टर साहब, हामीले लास कहिलेसम्म पाउँछौँ हजुर? पोस्टमार्टमको काम सकिनासाथ हामी तपाईँहरूलाई खबर गर्छौँ। तैँले कत्रो बेर लगाएको यार? घरमा मम्मी ड्याडी हुनुहुन्थ्यो कि क्या हो? कोही पनि हुनुहुन्न। छिटो थानको जाँड काटौँ यार। हामीले जाने प्लान त बनायौँ, तर जाने कहाँ यार? यो प्लान तैँले आफैले बनाएकोस्, त्यसैले यसबारेमा त आफै सोच। साथी हो, मैले त अर्कै कुरा पो सोचेँ। के सोचेस् त तैँले? यसरी भाग्दा हामी माथि शङ्का झन् बढ्न सक्छ। माइनर ल्याङ्ग्वेज, शङ्का हामीलाई होइन तँलाई गर्छ। मानवलाई मार्ने काम हाम्रो हातबाट भएको होइन। बिस्तारै बोल्न, यस्तो कुरा पनि सडकमा बसेर चिच्याएर गर्नुपर्छ त? तैँले यस्तै कुरा गर्छस् त अनि कराउनु परेन मैले? हेर पवन, हामीले साथीको नाताले मात्र साथ दिएका हौँ तँलाई। मलाई यो काण्डमा भुलेर पनि मुस्ने कोसिस नगर पवन। मलाई तँसँग कता कता डर लागिरहेछ। ल बाबा ल, त्यसो भए हामी यो च्याप्टरलाई यहीँ क्लोज गरिदिउँ। बरु भन अब हामी के गर्ने? अब हामी तँलाई कुनै पनि सल्लाह दिने पक्षमा छैनौँ। अब तँ जे भन्छस् त्यही हामी गर्छौँ। ल ठिक छ, त्यसो भए हाम्रो भाग्ने प्लान क्यान्सल। बिना सबुत त्यसै त कसैलाई समाउँदैन होला नि। पुलिसको नजरमा
अलिकति शङ्का पर्यो भने पनि मान्छे समात्न सकिन्छ। तर यहाँ अप्ठ्यारो के पर्यो भने नि अहिलेसम्म हाम्रो नजरमा त्यस्ता शङ्कास्पद व्यक्ति नै भेटिएको छैन। सरले त्यो टङ्के भन्ने मान्छेसँग सोधपुछ गर्छु भन्नुभएको होइन? केही सबुत हात परिहाल्छ कि? त्यो त पछिको कुरा भयो। पहिला हत्या हो कि आत्महत्या हो त्यसको फाइन्ड आउट हुनु पर्यो नि। घटनास्थलमा कुनै पनि हत्या नभेटिनाले मेरो विचारमा यो हत्या हुनुपर्छ सर। त्यो त म पनि मान्छु, तर पोस्टमार्टमको रिपोर्ट नआउन्जेल हामीले कुर्नै पर्यो नि। बरु तपाईँले डक्टरसँग भेट गर्नुभयो? गरिसकेँ सर। पोस्टमार्टमको रिपोर्ट भरेसम्म आइपुग्छ होला। साँच्चै घटनास्थलमा त्यस्ता केही वस्तुहरू भेटिएन अघि? हामीले त पुरै कोठाको निरीक्षण गरेको थियौँ, त्यस्तो खासै कुरा त केही पनि भेटेनौँ। घटना भएको कोठाको दुवै झ्याल खोलिएकै थियो होइन? हो सर, झ्याल त दुवै खोलिएको थियो। फिङ्गरप्रिन्ट आउँछ भनेर फोटोग्राफरले झ्यालको फोटो पनि लिएको थियो। ओहो, हामीबाट एउटा ब्लन्डर मिस्टेक भयो। हामीले त्यता आँगनतिर त ध्यानै दिएन। त्यहाँ पनि केही सबुत पाइहालिन्थ्यो कि? पुगेर आउँछ सर। तपाईँ यसो गर्नुहोस्, तपाईँ सिभिल ड्रेसमा गएर त्यहाँ निगरानी राख्दै गर्नुहोस्। त्यसपछि पोस्टमार्टमको रिपोर्ट आउँछ अनि म आफै आइपुग्छु। अहिले जलाएको नाटक गर्छस् टङ्किने पेटमा निर्ममतापूर्वक छुरा हान्दा कस्तो अनुभव हुन्छ त पनि अनुभव गर। छोरी त किन यसरी यात्तिकी? नराम्रो सपना देखिस् क्या? ध्यान लाटी, यो रुद्रप्रसादको छोरी भएर जागो सपनासँग डराएर यसरी हात्तिने हो? सपना भनेको त मनको भ्रम मात्रै। जाऊ होइन सुत। यदि यो चुरा तपाईँको होइन भने
अरू कसको हुन्छ? त्यही त म पनि अचम्ममा परेकी छु। हिजो बिहान घरबाट निस्किँदा राम्रैसँग बढालेकी थिएँ, तर त्यति बेला त यो त्यहाँ थिएन। तर आज अचानक एकछिन पर्खिनुहोस्। अस्ति मानवले कोमाथि हातपात गरेको रे? दिपा। तर किन र इन्सपेक्टर साहब? कतै यो चुरा दिपाको त होइन? तपाईँले भने मुताबिक अस्ति कलबेल बजाउने अज्ञात व्यक्ति कतै दिपा। तर त्यस रात त त्यहाँ कोही पनि पसेको थिएन। फेरि दिपालाई म राम्रैसँग चिन्दछु। उसले त्यति ठुलो आँट कसरी गर्छे? बिचरी सोझी छे। सबैको मनभित्र पस्न सकिँदैन सावित्रीजी। मान्छेको मन व्यवहार एक थोक हुन्छ, विचार अर्कै हुनसक्छ। हेर्नुहोस्, यो तपाईँको कर्तव्य बोलिरहेको छ। हामी पर्यौँ सिधा सादा मान्छे। म किटेरै भन्न सक्छु, दिपाबाट यस्तो पाप हुनै सक्दैन। सरी सावित्रीजी, मैले पनि केवल अड्कल मात्रै काटेको हुँ। त्यति छुट त होला नि हामीलाई। होइन, मैले त्यस्तो। ठिकै छ। हामीलाई तपाईँले यसरी मद्दत गर्नुभएकोमा धेरै धेरै धन्यवाद। के म यो चुराको टुक्रा राख्न सक्छु? भइहाल्छ नि। धन्यवाद। एउटा रिक्वेस्ट छ तपाईँले, हामी अनुसन्धानको क्रममा कुनै पनि बेला तपाईँ घरमा आउन सक्छ। त्यति बेला माइन्ड नगर्नु होला। हुन्छ, हस्। सही सर, यी कुराहरू नोट गर्नु। ओके सर। मलाई छाड्छोस्, मलाई छाड्छोस्। मलाई छाड्छोस्। म यस कोठामा गएको सम्पूर्ण सामान तहस नहस पारिदिन्छु। मलाई छाड्छोस्, मलाई छाड्छोस्, मलाई छाड्छोस्, मलाई छाड्छोस्। के गरेको बाबु? के भयो छोरा? के पो तँलाई अचानक? किन मलाई शान्तसँग बाँच्न दिँदैन यिनीहरू? किन? कसले शान्तसँग बाँच्न दिएन तँलाई? भन्। सबले, यस कोठामा भएका प्रत्येक वस्तुले। के नचाहिँदो कुरा गरेको तैँले? लौ न, के भयो मेरो छोरालाई? यो केही होइन, नराम्रो सपना देख्यो यसले। यो अझै सपना सदा बाथरुममा गएर फ्रेस भएर आएछ। मैले भनेको सुन्नुहोस्। होइन हजुर, यसलाई के भएको? यसले नराम्रो सपना देखेको हुनुपर्छ। तर यसलाई पहिला फ्रेस त हुन देऊ। के म भित्र आउन सक्छु? तपाईँले मैले भनेको सुन्नु भएन जस्तो छ। के म भित्र आउन सक्छु? तपाईँ? हजुर, मलाई इन्सपेक्टर गिरी भन्दछ। यदि मैले गल्ती गरेको छैन भने तपाईँ रुद्रप्रसादजी हुनुहुन्छ। एम आई राइट? हजुर, म नै हो रुद्रप्रसाद। बस्नुहोस्। थ्याङ्क यू। अनि के लिनुहुन्छ? चिया, कफी? होइन हजुर, मैले भर्खर पिएर आएको। त्यसैले दिपाजी, तपाईँसँग पनि केही कुरा सोधपुछ गर्नु छ। बसौँ न प्लिज। मसँग? हजुर। के सोध्नुहोस् इन्सपेक्टर साहब? मसँग सोध्नुहोस् न। त्यही तपाईँको छिमेकी मानवको रहस्यमय मृत्युको सम्बन्धमा। त्यस्ता फटा आवारासँग हाम्रो कुनै सम्बन्ध नै छैन। फेरि किन त्यसको बारेमा तपाईँ सोध्न चाहनुहुन्छ? फेरि सम्बन्धको बारेमा किन सोध्न चाहनुहुन्छ? सम्बन्ध? जब तपाईँ मानवको नाम सुन्ने बित्तिकै उसलाई फटा आवाराको संज्ञा दिनुहुन्छ भने तपाईँहरूबीच सम्बन्ध रहेको देखिन्छ। तर त्यो सम्बन्ध
मित्रवत नभएर शत्रुवत पनि हुनसक्छ। जे होस्, तपाईँहरूबीच सम्बन्ध छ। होइन, तपाईँले मानव र हामी बीच सम्बन्ध छ भनेर प्रमाणित गरेर आखिर खोज्नुभएको के? बल्ल हामी मेन पोइन्टमा आयौँ जस्तो छ। मेन पोइन्ट? कस्तो मेन पोइन्ट इन्सपेक्टर साहब? पक्नुहोस्, पहिले यो कुरा बताउनुहोस्, तपाईँको भाइको नाम के अरे? टङ्कप्रसाद। टङ्कप्रसादजीलाई त देख्दिनँ त। टङ्क त गाउँ गएको छ। कहिले? मानवको हत्या भएको रात कि त्यसको भोलिपल्ट? होइन, तपाईँ बारम्बार किन मानवको प्रसङ्ग ल्याएर जोड्नुहुन्छ? हामीसँग सम्बन्ध भएको कुरा मात्र सोध्नुहोस् न। ल ठिक छ, त्यसो भए भन्नुहोस्, टङ्कप्रसादजीलाई अचानक गाउँ जानुपर्ने के कारण पर्यो? त्यहाँ हाम्रो रोपाइ चलिरहेको छ, त्यसैको सिलसिलामा गएको हो। मेरो विचारमा अहिले ऊ गाउँमा पनि छैन। गाउँमा एक दिन बसेर भारततिर घुम्न जान्छु भन्थ्यो, गयो होला। तपाईँको कुरा कति प्रतिशत विश्वास गरौँ म? होइन, आखिर तपाईँले भन्नु खोज्नु भएको के हो? हेर्नुहोस्, हामी खानदानी मान्छे हौँ। हामी जे कुरा गर्छौँ 100% सत्य कुरा गर्छौँ। सरी रुद्रप्रसादजी, मैले त ठट्टा मात्रै पो गरेको होइन। साना साना कुरामा पनि रिसाउने तपाईँहरूको वंशाणुगत गुण पो हो कि कसो? माइन्ड नगर्नुहोस् है, यो पनि मैले ठट्टा मात्रै गरेको। टङ्कप्रसाद फर्कनु भएपछि मैले एकचोटि भेट्नु खोजेको छ भनेर सुनाइदिनु होला। हस् त, अहिले म जान्छु। तपाईँको हातमा ब्यान्डेज? यो खासै त्यस्तो केही पनि होइन, सानो घाउ हो। घाउ सानो होस् या ठुलो, त्यसलाई हेलचक्राइ गऱ्यो भने अप्ठ्यारो पर्छ। त्यसमाथि झन् चुरा फुटेर काँच भिजेको छ भने त झनै घातक हुनसक्छ। चुरा? हजुर, चुरा। जाउँ साथी, गए जस्तो छ गने। खाइन पाइ छाला टोपी लगाउने। ए जो साथी हो, फेरि आइपुग्छ अहिले। जाउँ जाउँ जाउँ। भाग्ने कोसिस नगर। यदि भाग्ने कोसिस गरिस् भने म तेरो यो गर्दन कुखुरा निमथ्यो चाहिँ निमथी दिन्छु। गगन दाइ, त्यो मानवले पैसै दिएको छैन भने दिएपछि त दिन्छु भनेकै छु नि। तेरो यो डायलग धेरै पटक रिपिट भइसक्यो। हामी अब धन्दा अवश्य गर्छौँ, तर पनि हाम्रो धन्दामा पनि इमान्दारी त छ। म अरू केही कुरा गर्न चाहन्न। त मलाई खुर्को पैसा दे, म गइहाल्छु। यो दाइ पक्रिनुहोस् न, त्यो मानवसँग म जसरी भए पनि लिएर तपाईँको पैसा दिइहाल्छु नि। मलाई मानवसँग कुनै सरोकार छैन। मैले कारोबार तँसँग गरेको हुँ र तँसँग नै पैसा लिनेछु। खुर्को पैसा दे। त्यति धेरै पैसा म कहाँबाट ल्याउँ? म धेरै कुरा जान्दिनँ। मलाई भोलि साँझसम्म जसरी भए पनि पैसा चाहिन्छ, नत्र भने म तँलाई पानी मुनि गए पनि छोड्ने छैन, बुझिस्? हुन त तिमीहरू सबै एउटै ढ्याङ्का मुला हो। मलाई जसरी भए पनि पैसा चाहिन्छ। गएर भनिदिनु तिमीहरूको साथीहरूलाई, भोलि साँझसम्म। याद राख, भोलि साँझसम्म। त्यसरी त मार्छ मलाई विक्रम।
के गर्ने होला अब? तँलाई मात्रै होइन त्यसले त हामीलाई पनि छल्ला जस्तो छैन। अब पो के गर्ने त? मानवसँग पैसा लिन जाने। ल जाऊ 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 त जाऊ। ए मानव पैसिक ओइ पैसिक भने सुनेनस्? ए सिधाइदेऊ कि क्या हो? छैन पैसा मसँग। माल लिएपछि पैसा दिनु पर्दैन? दिनु म तिम्रो पैसा के गर्छौ तिमीहरू मलाई? हँ के गर्छौ? तैँले हामीसँग माल लिँदा पाइ पाइ चुक्ता गर्छौ न वचन दिएको थिइस्। दिएको थिएँ होला तर अहिले मसँग पैसा छैन। होइन त खुरुक्क पैसा निकाल्छस् कि? निकाल्दिनँ म। अब मलाई तेरो माल पनि चाहिँदैन, म आफै पनि खोज्न सक्छु। मैले पनि चिनिसकेका छु 2-4 जना मान्छेहरू, बुझिस्? मलाई यस्तो अप्ठ्यारो पारेर त्यसै जान पाउँदैछ, बुझिस्? निकाल पैसा दिया। पैसा दे। मैले हिर्काएको तँलाई मैले हिर्काएको। के भयो तँलाई? लौ न मेरो छोरा के भयो? तिमी राख्छ म तुरुन्तै गाडी बोलाएर आउँछु। बाबु के भयो तँलाई? लौ हे भगवान अब के हुने होला? बाबु खोइ अरू को साथीहरू थिए त्यो चाहिँ मलाई थाहा भएन। तर सुरुमा क्याम्पस जाँदा चाहिँ पवन र विक्रम भन्ने साथीको खुब चर्चा गर्थ्यो। पवन, विक्रम अनि अरू को? अरू साथीहरू त मलाई याद भएन। साथीहरू त थुप्रै आउँथे घरमा। ए ठिक छ, बाँकी इन्फर्मेसन त म क्याम्पसबाट पनि प्राप्त गर्न सक्छु। तपाईँहरू भोलि मानवको लास बुझ्न आए हुन्छ। पोस्टमार्टमको काम सकिसक्यो, रिपोर्ट पनि आज साँझ आइपुग्छ होला। अब रोएर के हुन्छ र भान्जी? नरो। मामाले जे भन्नुभयो ठिकै भन्नुभयो सावित्रीजी। जे नहुनु पर्ने थियो त्यो भइसक्यो। अब सन्ताप गरेर केही फाइदा पनि त छैन। म कसरी बिर्छु? मैले यही हातले समातेर टुकु हिँड्न सिकाएको मेरो मानवलाई म कसरी बिर्छु? कसरी? तपाईँको पीडा बुझ्छु सावित्रीजी, तर के गर्नु? अब यसलाई बिर्सनु बाहेक अरू विकल्प पनि त छैन। त्यसको कर्ममा दैवले त्यति नै लेखेको रहेछ। हामी मान्छेले के गर्न सक्छौँ र? इन्सपेक्टर साहब भोलि लास बुझ्न कतिखेर आउँला हजुर? हामी जतिखेर आए पनि हुन्छ। हस् त, अहिले म लाग्छु। सुरुमा त मलाई पनि तपाईँलाई जस्तै आश्चर्य लागेको थियो। 5-6 चोटि मैले मानवको शरीरमा भएको घाउलाई निरीक्षण गरेँ। घाउ 3 किसिमका थिए। 3वटा घाउ छुरा प्रहारबाट ठहर भयो, तर छुरा भने 4 किसिमका प्रयोग भएको पाइयो।
यो त घाउको प्रकृति हेरेर थाहा भइहाल्छ नि। अर्थात् मानवको हत्याकाण्डमा 4-4 व्यक्तिको संलग्नता भएको पाइयो। मेरो विचारमा इन्सपेक्टर साहब, यो हत्यामा 4-4 व्यक्तिको संलग्न नभइकन कुनै एउटा व्यक्तिले 4वटा छुराहरू पनि प्रयोग गरे हुनसक्छ नि। तर एउटा कुरा डाक्टर साहब, एउटै हत्यारालाई 4-4 थरीका छुराको किन आवश्यकता पर्यो? हत्या नै गर्ने उद्देश्य छ भने एउटै छुरा काफी छैन र? तपाईँको यो तर्क एकदम मुनासिब छ इन्सपेक्टर साहब। अर्को कुरा के भन्नुहुन्छ भने जति पनि छुरा प्रहार भए पहिलो छुराको प्रयोग र अन्य 3 छुराको प्रयोग समय अन्तर निकै फरक जस्तो देखिन्छ। जुन ठुलो छुरा प्रहार भएको छ त्यसैबाट मानवको हत्या भएको हो। त्यो कसरी? त्यो ठुलो छुराले मानवको मुटुलाई समेत चोट पुर्याएको देखियो। बाँकी 3वटा छुराले पेटको छाला मात्र छोएर छल्लेको देखियो। ओ माई गॉड, अब त यो केस झनै पो जटिल भयो त। केस त जटिल अवश्य छ, तर एउटा कुरा के प्रष्ट हुन आयो भन्नुहुन्छ भने लासको प्रकृति हेर्दाखेरि आत्महत्या नभइकन हत्या नै भएको हो भन्ने कुरा ठहर भयो। त्यो त मैले पनि सुरुमै अनुमान लगाएको थिएँ। यो केस त्यति सजिलो सल्भ होला जस्तो लागेन सर मलाई। त्यसो भनेर केसैबाट हात झिक्ने त कुरै भएन नि। जे होस्, यो केस सल्भ गर्नु छ। आखिर पुलिस डिपार्टमेन्टको प्रेस्टिजको सवाल छ। डाक्टर साहब, तपाईँले हामीलाई ठुलो कोअपरेट गर्नुभयो, त्यसको लागि सो मेनी थ्याङ्क्स। इट्स ओके। अरू कुनै हेल्प चाहियो भने भन्नु होला मलाई। डाक्टर साहबलाई एउटा सानो दुःख दिउँ है। त्यो हत्याराले प्रयोग गरेका छुराहरू कति ग्यापमा प्रयोग भए, त्यसको एउटा सानो रिपोर्ट पाउनु। हुन्छ सर, म रिपोर्ट कलेक्सन गरेर सरलाई पछि भेटौँला। हस् त, ओके, थ्याङ्क यू।